पूर्वमा मेचीदेखि पश्चिममा महाकालीसम्म फैलिएको नेपाल बहुजाति, बहुभाषी, बहुधार्मिक नेपालीले बसोबास गर्ने विविधताले भरिपूर्ण सुन्दर भूगोल हो। यस भूगोललाई यहाँको प्रकृति, विभिन्न जात जातिका मौलिक संस्कृति र परम्पराले थप आकर्षक बनाएको छ। विश्व मानचित्रमा हिमाल र गौतम बुद्धको देश भनेर चिनिने नेपाललाई आज गोरखा अर्थात् गोर्खालीको देश भनेर पनि चिनिन्छ। साहसी तथा बहादुर गोर्खालीको नामले सारा नेपालीलाई पहिचान दिने गोर्खा जिल्ला नेपालको मध्य भागमा अवस्थित पहाडी तथा हिमाली भूभागमा पर्दछ। विश्वमा लोकतान्त्रिक मुलुकको स्थापना भइ नसकेको अवस्थामा हालको नेपाल 2224 राज्यमा विभाजित रहेको मध्यकालीन समयमा पनि लोकतान्त्रिक पद्धतिबाट राजा छनौट गर्ने लिग्लिगकोट यसै जिल्लामा पर्दछ। लिग्लिगकोटमा भएको राजा चयन गर्ने दौड प्रतियोगितामा प्रथम भएर राजा बनेका द्रव्यशाह तथा न्यायका प्रतिमूर्ति राम शाह अनि नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहको जन्मथलो जस्ता ऐतिहासिक पहिचान बोकेको यो जिल्ला गण्डकी प्रदेशको सुन्दर र प्रसिद्ध जिल्ला हो। हिन्दूहरूको पवित्र एवं प्रसिद्ध धार्मिक स्थल मनोकामना देवीको मन्दिरले पनि यस जिल्लाको पहिचान विश्व सामु कायम राख्न थप टेवा पुर्याएको छ। पहाडी, उच्च पहाडी एवं हिमाली भूभागमा फैलिएको यसै गोर्खा जिल्लाको रमणीय गाउँपालिका हो अजिरकोट गाउँपालिका। समुद्री सतहबाट करिब 300 मिटरदेखि 8000 मिटरसम्मको उचाइमा अवस्थित यो गाउँपालिका प्राकृतिक, धार्मिक एवं सांस्कृतिक रूपले पनि धनी छ। साविकका घ्याचोक, खरिबोट, हम्सपुर, सिमजुङ र मुच्चोक गाउँ विकास समितिहरूलाई एकीकृत गरी यस गाउँपालिकाको गठन 2073 साल फाल्गुन 27 गते नेपाल सरकारद्वारा गरिएको हो। यो गाउँपालिकाको पूर्वमा बारपाक सुलीकोट गाउँपालिका, पश्चिममा लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिका, उत्तरतर्फ चुमनुब्री गाउँपालिका र दक्षिणतर्फ सिरान्चोक गाउँपालिकासँग सीमा जोडिएको छ। कुल 198.05 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस गाउँपालिकाको कार्यालय हाल वडा नम्बर 3 स्थित भच्चेकमा सञ्चालित छ। यस गाउँपालिकामा पछिल्लो जनगणना अनुसार कुल जनसङ्ख्या 14,802 रहेको छ। गुरुङ, तामाङ, घले, शेर्पा, ब्राह्मण, छेत्री, नेवार, दलित लगायत अन्य जात जाति र समुदायको मिश्रित बसोबास रहेको यस अजिरकोट गाउँपालिका विविधतामा एकताको नमुना गाउँपालिका पनि बनेको छ। गाउँपालिकाको तल्लो भूभागमा हरियाली जंगल र उर्वर कृषियोग्य जमिन छन् भने
माथिल्लो भूभागमा 12 महिना हिउँले ढाक्ने मनोहर हिमश्रृङ्खलाहरू छन्। धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, पर्यटन तथा जैविक पर्यटनको अथाह सम्भावना रहेको यस गाउँपालिकाको माथिल्लो भागमा अवस्थित परम्परागत भेडा बाख्रा तथा गाई गोठहरू साथै त्यहाँ अवस्थित खर्कहरूका मनोरम प्राकृतिक छटाहरूले आन्तरिक एवं बाह्य पर्यटकहरूलाई आकर्षित गरिरहेका हुन्छन्। बौद्ध हिमाल र हिमचुली जस्ता हिमालहरूलाई नजिकबाट अवलोकन गर्न सकिने यस गाउँपालिकाको उच्च हिमाली क्षेत्रमा अवस्थित नागे पोखरी, निम्चे पोखरी, सिरिङ्गी पोखरी, चण्डी कुण्ड, दूध पोखरी, नारद पोखरी जस्ता रमणीय धार्मिक एवं पर्यटकीय कुण्ड तथा पोखरीहरूले समृद्ध गाउँपालिका निर्माण गर्नमा टेवा पुग्ने विश्वास लिइएको छ। यी र यस्ता अन्य पर्यटकीय स्थलको पहिचान गरी पर्यटन प्रवर्धन गर्न यसै वर्ष गाउँपालिकाले स्थानीय बासिन्दा, सङ्घ संस्था, पर्यटन व्यवसायी, जनप्रतिनिधि लगायत सरोकारवालाहरूको सहभागितामा पर्यटन प्रवर्धनसँग सम्बन्धित पदमार्गको डिपिआर, रणनीतिक योजना, फुड ट्रेल म्याप, डकुमेन्ट्री एवं प्रमोसनल ब्रोसर निर्माणका लागि परामर्श तथा वैधानिकीकरण गोष्ठीको आयोजना गरी पर्यटकीय गुरु योजना समेत तयार गरेको छ। सिधै सिरनाडाबाट जाँदाखेरि अब हामी जङ्गल जान्छौँ। त्यहाँ चाहिँ विभिन्न ठुला माडीहरू छन्। ती माडीहरू हुँदै हुँदै हामी नागे पोखरी पुग्छौँ। त्यो नागे यताडि जाँदा दोबाटा पुग्छौँ। दोबाटा सुन्दर भ्यू टावर छ। त्यहाँ हामी चाहिँ यो पञ्चे नागे हुँदै हुँदै हामी नागे पोखरी पुग्छौँ। नागे पोखरी चाहिँ सुन्दर ठाउँमा छ र त्यसको अलिकति तल एउटा ढुङ्गो छ। त्यो टावरबाट हेर्दा चितवनको भ्याली देखिन्छ। आफैमा सुन्दर भ्यू टावर छ र त्यसका ठुलो माडी छ। गोठहरू बस्ने चरण खर्क एरिया हो र त्यहाँ 2-3वटा पोखरीहरू छन्। एउटा नागे पोखरी, एउटा निम्चे पोखरी, एउटा सिलिङ्गी पोखरी र अरू चण्डी कुण्डा आदिहरू पनि कुण्डा छन्। अब त्यो नागे पोखरीबाट एउटा निम्चे भएर, दुध पोखरी भएर, यता लमजुङको लिपे लेक भएर पासिङ रोड हामीले पर्यटनको लागि त्यो व्यवस्था गरेर लाछौँ। अर्को त्यही नागे पोखरी भएर रामभन्ज्याङ, तपी, मितु आदि हुँदै हुँदै ठुला माडी पार गर्दै गर्दै हामी नारद पोखरी पुग्छौँ। त्यो धार्मिक तथा पर्यटक हिसाबले उत्तम पोखरी हो। त्योबाट चाहिँ हामी रुबी नाला क्रस गराएर चुम्भ्याली पुर्याउने हाम्रो चाहिँ एउटा त्यही हिसाब किताबबाट हामी पर्यटनको डिपिआर गर्दैछौँ। अहिले डिपिआर चाहिँ यही साउनभित्रमा फुल्ली सिद्धिन्छ। विकासको प्रमुख पूर्वाधार हो सडक। यसै कुरालाई मध्यनजर गर्दै गाउँपालिकाले प्राय सबै गाउँ बस्तीहरूलाई सडक सञ्जालले जोडिसकेको छ। गाउँपालिकाको केन्द्रसम्म पुग्ने मुख्य मार्ग द्रव्यशाह राजमार्ग पिच भइरहेको छ। विशेष गरी स्वास्थ्य चौकी, विद्यालय तथा सम्पूर्ण वडा कार्यालयहरूलाई सडक सञ्जालले जोड्ने उद्देश्य लिएर सङ्घीय तथा प्रदेश सरकार समेतको आर्थिक सहयोग जुटाई निर्माण भएका यस्ता सडकहरूको स्तरोन्नति गर्दै आगामी दिनमा 12 महिना सवारी साधन सञ्चालनमा ल्याउने योजना यस पालिकाको रहेको छ। 72 सालको जो विनाशकारी भूकम्पले चाहिँ त्यो ठाउँको चाहिँ एकदमै छेदविच्छेद चाहिँ त्यो चाहिँ बनाएको कारणबाट चाहिँ त्यहाँको जनताले कुनै पनि घर बनाउने सडक नपुगेको कारणबाट घर बनाउन पनि उहाँलाई चाहिँ एकदमै साह्रो पऱ्यो त्यहाँ। त्यसले गर्दा उहाँले के जवाब दिनुभयो, तुरुन्त चाहिँ यहाँ बाटो ल्याउनु पऱ्यो तब म त्यहाँ घर बनाउन सक्दैन, म पछाडि परेँ पुरानीमा पनि। त्यसले गर्दा मैले तत्कालै यहाँबाट चाहिँ बजेट छोडाएर चाहिँ टोलमा चाहिँ त्यो शाखा रोड खुलेर पनि उहाँहरूको चाहिँ घर बनाउने चाहिँ काम पनि मैले एउटा गरेँ। त्यो भएर चाहिँ उहाँहरू अहिले खुसी नै छन्। र पनि अझै पनि कतिपय मैले पछाडि चिसाङ भन्ने ठाउँमा पनि मैले पुऱ्याउनु मेरो विचार छ। तर पनि त्यसमा चाहिँ आवाको दिनहरूमा फेरि मैले चाहिँ एउटा योजना चाहिँ बनाएको छु।
निर्माण सम्पन्न भएका तथा निर्माणाधीन अवस्थामा रहेका सडकहरूको अनुगमन गरी सडक सुधार गर्दै लैजाने समेतका योजना यस गाउँपालिकाको रहेको छ। बेला बेलामा जनप्रतिनिधि, प्रमुख प्रशासकीय अधिकृत, इन्जिनियर र उपभोक्ता समूहका प्रतिनिधिहरूको सहभागितामा हुने अनुगमन कार्यले निर्माणाधीन सडकहरू सम्पूर्ण मापदण्ड अनुरूप समयमा नै निर्माण सम्पन्न हुने गरेका छन्। यसरी निर्माण सम्पन्न भएका गाउँपालिकाभित्रका मुख्य सडकहरूलाई कालोपत्री गर्दै लैजाने योजना समेत यस पालिकाको रहेको छ। त्यो त्यहाँको उपभोक्ता समिति बनाउँदै गर्दाखेरि चाहिँ जस्तै तपाईँ मेरो वडा नम्बर 4 को उपभोक्ता समिति त यता वडा नम्बर 5 को मान्छेहरू त बस्दैन। त्यो वडा नम्बर 4 कै मान्छे भएर बसेर उपभोक्ता समिति बसे हुन्छ नि, अध्यक्ष बसे हुन्छ नि। उहाँहरूलाई चाहिँ हामीले चाहिँ पूर्व जानकारी गर्छौँ सर अनुगमन समितिले। तपाईँहरूले चाहिँ इस्टामेट अनुसारको काम भएन भने तपाईँहरूको काम हामी आएर तपाईँको घरमा बस्ने होइन, तपाईँको रोडमा बस्ने होइन। जे शीर्षकमा काम गर्नुभएको त्यो चाहिँ शीर्षकमा तपाईँहरूको काम भएन भने चाहिँ हामी अनुगमन समितिले चाहिँ हामीले सिफारिस गर्दैनौँ है भनेर भनेको छु सर मैले चाहिँ। पटक तपाईँहरूले चाहिँ काम गर्नै पर्छ, तपाईँको ठाउँमा हुनै पर्छ। किनभने तपाईँको स्थानीय स्तरको ऊ होस् भनेर यो सङ्घीय लागू भयो नि सर। स्थानीय स्तरको मान्छेले काम पाओस्, त्यही स्तरमा काम परिवर्तन होस् भनेर बनाएको काम हो। त्यही भएर तपाईँको उपभोक्ता समितिले चाहिँ आफ्नै स्थानमा बसेर काम गर्ने भने चाहिँ मलाई चाहिँ सन्तोषित छ। ठेकेदारतर्फ भन्दा मलाई विरुद्ध होइन, तैपनि म उपभोक्ता समितिसित चाहिँ विश्वास छु। भनिन्छ स्वास्थ्य नै धन हो। स्वस्थ नागरिक बिनाको समृद्ध समाजको परिकल्पना पनि गर्न सकिन्न। यसै परिवेशलाई मध्यनजर गर्दै गाउँपालिकाले भच्चेक बजारमा रहेको स्वास्थ्य चौकी र सिमजुङ स्वास्थ्य चौकीलाई व्यवस्थित बनाउन ल्याब व्यवस्थापन अन्तर्गत विभिन्न उपकरण समेत खरिद गरेको छ। चौबीसै घण्टा सेवा प्रदान गर्ने उद्देश्य रहेको यस भच्चेक स्वास्थ्य चौकीमा एक चिकित्सक सहित अन्य कर्मचारीहरूले सेवा प्रदान गरिरहेका छन्। गाउँपालिकाको धेरै भूमिका छ। उहाँहरूले स्वास्थ्यलाई भनेपछि राम्रो प्रायोरिटीको साथ चाहिँ बजेट विनियोजन गरिदिनु भएको छ। त्यसले गर्दा चाहिँ बिस्तारै क्रमिक रूपबाट हामीले थप सेवा चाहिँ प्रदान गर्न सहज हुँदै गएको छ। आर्थिक वर्ष 2076-77बाट हरेक सुत्केरी आमालाई पोषणयुक्त खानेकुरा सहित माइतीको कोसेली नामको पौष्टिक आहारयुक्त झोला वितरण गर्ने योजना बनाएको यस गाउँपालिकाले आकस्मिक सेवाका लागि एम्बुलेन्स खरिदका साथै गाउँपालिकाभित्रका सबै स्वास्थ्य चौकीहरूमा प्रसुति टेबल समेत उपलब्ध गराएको छ। विशेष गरी चाहिँ यहाँ सामान्य जस्तै झाडा पखाला भयो, हाइपरटेन्सन अनि दमको बिरामीहरू आउँछन्। अनि कहिलेकाहीँ चाहिँ धेरै एएनसी भिजिट पनि धेरै भइरहेको हुन्छ। हामीले गर्न नसक्ने केसहरूलाई चाहिँ यहाँ नजिकै पिएचसी छ एउटा जौबारी भन्ने, त्यहाँ अथवा गोर्खाको जिल्ला अस्पतालमा त्यहाँ हामीले रिफर गर्छौँ। आर्थिक विकासका लागि विभिन्न योजनाहरू बनाइरहँदा गाउँपालिकाले आफ्नो क्षेत्रभित्र रहेका विभिन्न तहका सामुदायिक विद्यालयहरूको स्तरोन्नति एवं शैक्षिक गुणस्तर बढाउनेतर्फ पनि काम सुरु गरेको छ। गाउँपालिकाले शैक्षिक रणनीति कार्य योजना अन्तर्गत शिक्षा कार्यविधि तयार गरी शिक्षकहरूका लागि क्षमता वृद्धि तालिम प्रदान गर्नुका साथै गाउँपालिका स्तरीय अन्तर्मावि रनिङ सिल्ड खेलकुद प्रतियोगिता गर्दै आएको छ। विद्यार्थी एवं शिक्षकहरूले धेरै समय बिताउने विद्यालयहरू भूकम्पका कारण पूर्ण रूपमा क्षति भएको अवस्थामा नेपाल सरकार तथा विभिन्न दात्री निकायको आर्थिक सहयोगमा निर्माण गर्न गाउँपालिका सफल भएको छ। भूकम्प प्रभावित 8वटा माध्यमिक विद्यालय, 24वटा आधारभूत विद्यालय मध्ये अधिकांश विद्यालयहरूको भूकम्प प्रतिरोधी भवन निर्माण कार्य सम्पन्न भएको छ। बौद्ध मार्गीहरूको आस्थाको केन्द्र सिरान डाँडामा अवस्थित गुम्बा, भच्चेक बजार नजिकै रहेको अजिरकोटमा अवस्थित गोरखकाली मन्दिर र वडा नम्बर 4 मा अवस्थित झ्याल्ला भूमि मन्दिर यस गाउँपालिकामा पर्ने प्रसिद्ध धार्मिक स्थलहरू हुन्। आस्था र भावनाको धरोहरका रूपमा रहेका
यस्ता धार्मिक स्थलहरूमा पूजापाठ गर्दा मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। यस स्थानमा स्थानीय मात्र नभई विभिन्न जिल्लाबाट समेत भक्तजनहरू दर्शन एवं पूजापाठ गर्न समेत आउने गर्दछन्। भक्तजनहरूको चाप बढ्न थालेसँगै धार्मिक पर्यटन प्रवर्धनका लागि स्थानीय सङ्घ संस्था एवं गाउँपालिकाको संयुक्त पहलमा विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। यस्ता पुरातात्विक एवं ऐतिहासिक धार्मिक स्थलहरूको संरक्षण सम्वर्धन गर्दै धार्मिक पर्यटनहरू भित्र्याउने योजना समेत गाउँपालिकाले बनाएको छ। पहिला जे जति थियो त्यो पछि हामीले 6 रोपनी समथिङ हामीले जग्गा चाहिँ थप गरेका छौँ। त्यसपछि जग्गा थप गरिसकेपछि त्यसलाई पूर्वाधार सुरुवात गर्नको लागि गाउँपालिकाले बजेट विनियोजन गरेको छ पहिलो वर्षमा, अनि दोस्रो वर्षमा पनि बजेट विनियोजन गरेको छ क्रमैसँग सुरुबाट नै। र अहिले आएर पनि त्यहाँ पुनर्निर्माणको क्रम अगाडि बढिरहेको छ। त्यहाँको स्रोत चाहिँ के त भन्दा अजिरकोट गाउँपालिका डिभिजन वन कार्यालयबाट पनि त्यहाँदेखि सहयोग भएको छ। र त्यसपछि सबभन्दा बढी चाहिँ भूमि जनकल्याण समाजको चाहिँ नेतृत्वमा व्यक्तिहरूसँग चाहिँ सहयोग लिने क्रम त्यो जारी छ। त्यो सहयोग चाहिँ असाध्यै ठुलो सहयोग भएको छ र मलाई लाग्छ यो आउने वर्ष हामी त्यो मन्दिर चाहिँ पुनर्निर्माण गरेर सक्छौँ जस्तो चाहिँ नै आशा गरेका छौँ। अब हेरौँ, अब निरन्तरता चाहिँ पाइरहेको छ त्यसले। त्यहाँ बनाउने कुराहरू आदि कुराहरू सबै अगाडि बढाइरहेको छ। अब त्यो मुख्य चाहिँ मन्दिर, त्यो मन्दिर चाहिँ हामी अब भदौ लागेपछि चाहिँ सुरुवात गर्छौँ। त्यसको एउटा गुरु योजना बनेको छ। त्यो गुरु योजना अनुसार नै बनाउने चाहिँ हाम्रो सोच छ। त्यसरी नै अगाडि बढिरहेको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई लक्षित गरी गाउँपालिकाले सिरानडाँडा, घ्याचोक, सिमजुङ लगायतका गाउँहरूमा होमस्टे सञ्चालनमा ल्याएको छ भने आवश्यकता अनुसार अन्य गाउँहरूमा पनि होमस्टे सञ्चालन गर्ने योजना बनाएको छ। झ्याल्ला भूमि सामुदायिक होमस्टे छ। पान्जाबमाको हाम्रो एउटा समूह छ। समूहमा हामीले सुरुवात गरेका छौँ। प्रदेशले केही सपोर्ट गरेका छ, अनि गाउँपालिकाले सपोर्ट गरेका छ 10% गाउँपालिकाले, अनि हाम्रो जनश्रम भनौँ न 20% हाम्रो जनश्रमबाट छ। अनि यहाँ अब विदेशी पाहुनाहरू, हाम्रो यहाँको लोकल पाहुनाहरू आउनुहुन्छ, बस्ने हुँदैन, उहाँहरूको लागि हाम्रो यहाँ अहिले विषादी राखेको प्रयोग गरेको तरकारीहरू पसलहरू पाइन्छ। हाम्रो होमस्टेमा चाहिँ सर हामीले यहीँ उत्पादन गरेको अन्न बाली जे चाहनुहुन्छ पाहुनाहरूले उहाँहरूलाई सत्कारका साथ हाम्रो यहीँ उत्पादन गरेको अर्ग्यानिक तरकारीहरू सब थोक खुवाउँछौँ सर। प्रशस्त खेतीयोग्य जमिन भए पनि यहाँका कृषकहरू परम्परागत कृषि प्रणालीमै रमाइरहेका छन्। यस्ता कृषकहरूलाई व्यावसायिक बनाई एक गाउँ एक उत्पादन गर्दै अर्ग्यानिक एग्रो टुरिज्मलाई प्रवर्धन गर्न गाउँपालिका लागि परेको छ। विभिन्न सङ्घ संस्था तथा गाउँपालिकाकै सहयोगमा वडा नम्बर 4 मा रहेको सिरान डाँडामा अहिले घर घरमा प्लास्टिक घर बनाई आधुनिक कृषि प्रणालीमा खेती गर्न सुरुवात गरिएको छ। उत्साही कृषकहरू प्राङ्गारिक मलको मात्र प्रयोग गरी बेमौसमी एवं विषादीरहित तरकारी उत्पादन गर्दै आफ्नो गाउँलाई अर्ग्यानिक तरकारी उत्पादन गर्ने गाउँको नाममा पहिचान दिलाउन लागि परेका छन्। हामीले चाहिँ सकेसम्म चाहिँ हामीले अहिलेसम्म चाहिँ जति पनि फलेको छ हाम्रो यो टमरारहरू भयो, अनि काउली बन्दाहरू चाहिँ जति पनि फलेको छ त्यो चाहिँ हामीले भाचकमा नै लगेर अहिले हामीले बोकेर भने पनि लगिरहेको छ। अहिले हामीले सङ्कलन केन्द्र चाहिँ हामीले गर्नु सकेको छैन, तर सङ्कलन केन्द्र चाहिँ हामीले मेट नेपालले अहिले गर्छु भनेको छ। तर हिजो अस्ति भर्खर आएर उहाँले पनि अब पत्रकारहरू पनि आउनु भएको छ उहाँहरू, अनि उहाँले चाहिँ क्रेटहरू लिएर चाहिँ राख्नु भएको छ यहाँ। अब यति चाहिँ अब हामीले उहाँले पनि देख्नु भएको छ कि यो सबै चाहिँ उहाँले पनि पुरै चाहिँ घुमेर जानु भएको छ। यहाँ चाहिँ पक्का नै टमाटर हुन्छ भन्ने कुरो चाहिँ उहाँले पनि अनुमान भइसकेको छ। हेर्नुहोस्, त्यही भएर उहाँले पनि सकेसम्म चाहिँ हामी आफै नै व्यवस्था गर्छौँ भनेर चाहिँ उहाँले भनेर जानुभएको छ। उहाँले यो कहीँबाट चाहिँ अब बजार व्यवस्था भएन भने हामी आफै नै लगेर या चितवन या चाहिँ गोर्खा काठमाडौँ चाहिँ यहाँ चाहिँ उहाँले त्यो गर्छु भनेर चाहिँ उहाँले कुरो गर्नुभएको छ। अनि हामीले चाहिँ कस्तो भने हामीले अहिले गाउँपालिकाबाट हाम्रो सहयोग भइरहेको छ। अनि हामीले चाहिँ यो गाउँलाई चाहिँ कस्तो भने अर्ग्यानिक खेती भनेर चाहिँ हामीले चाहिँ अब हाम्रो सिरान डाँडालाई चाहिँ हामी चिनाउन लगाइरहेको छ। हामीले
यसै गरी कृषिमा अर्गानिक अजरकोटको ब्रान्डले चिनाउने लक्ष्य गाउँपालिकाले लिएको छ। अलैँची र कफी खेतीको प्रचुर सम्भावना रहेको यस गाउँपालिकाका केही ठाउँहरूमा व्यावसायिक अलैँची र कफी खेतीको सुरुवात समेत गरिएको छ। हामीले माटो परीक्षणदेखि लिएर प्राविधिक ज्ञानदेखि लिएर कुन जातको कफी गर्दाखेरि यहाँ उपयुक्त हुन्छ त्यो सबै सर्वेक्षण गरेर मात्र हामीले त्यसलाई चाहिँ के अरे अप्लाई गर्ने चाहिँ एउटा सोचमा छौँ। एउटा अर्को अलैँची हिजोको अवस्थामा पुर्याउनको लागि अब केले गर्दाखेरि अलैँचीको उत्पादन घट्यो त त्यो विषयमा चाहिँ अब हामीले अध्ययन गरेर चाहिँ विस्तृत रूपबाट चाहिँ हामी एकदम के अरे टु द एक्सनमा नै गएर चाहिँ अलैँचीको चाहिँ पूर्ववत अवस्थामा चाहिँ उत्पादन बढाउनको लागि हामी प्रयासरत छौँ। स्थानीय जनतालाई सफा, स्वच्छ र सुरक्षित खानेपानीको सुविधा पुर्याउन गाउँपालिकाले एक घर एक धारा निर्माण गर्ने कार्यलाई प्राथमिकतामा राखी काम गरिरहेको छ। गाउँपालिकाको नीति तथा कार्यक्रममा एक घर एक धारा, एक घर एक बोट, हरियाली अजरकोट अभियान सञ्चालन गर्ने उल्लेख गरिए अनुरूप चालु आर्थिक वर्षमा घ्याचोक, सिमजुङ, हम्सपुर तथा मुच्चोक र खरिबोटका 1500 भन्दा बढी घरधुरीमा धारा पुर्याउने लक्ष्यका साथ काम अघि बढाइएको हो। आगामी दिनमा चाहिँ अब चाहिँ सबैलाई खानेपानी अनि चाहिँ बिजुली लाइनहरू बिजुलीको विस्तार भइरहेको छ। बिजुली, खानेपानी र बाटो ग्राभेल अब चाहिँ कालो पत्ते ढिस्का तनहुँतीलाई चाहिँ मैले 1.5 करोड पैसा यसपालि छुट्याएको छु। त्यसलाई काम गर्न अलि नसकेको छ। अब अहिले लगातार हुनेछ र प्रदेश सरकारले त्यसलाई 75 लाख छुट्याएको छ। अब त्यसलाई चाहिँ राम्रोसँग मेरो आफ्नो नजर पुर्याएर मेरो आफ्नो चाहिँ पूर्ण सहयोग त्यसमा भएर यो बाटो हिउँदबर्खै गाडी चल्ने बनाउने मेरो व्यग्रता छ। परम्परागत शैलीमा पशुपालन गर्दै आएका यस गाउँपालिकाका बासिन्दा हिजो आज व्यावसायिक पशुपालनतर्फ उन्मुख भएका छन्। भेडा तथा बाख्रा पालन यस गाउँपालिकामा अहिले अन्य स्थानको तुलनामा निकै फस्टाएको छ। पशुजन्य पदार्थको उत्पादन र उत्पादकत्व बढाउने, उत्पादन लागत घटाउने र क्रमिक रूपमा पशुपालन व्यवसायलाई व्यावसायीकरण गर्दै लैजाने यस गाउँपालिकाको नीति रहेको छ। कृषि र पशुपालनहरू मात्र होइन, जडीबुटीहरू जस्तै 5 औँले, अल्लो, लौटसल्ला आदिको प्रचुर सम्भावना भएको गाउँपालिका भएकोले हर्बल जोन निर्माणको लक्ष्य समेत यस गाउँपालिकाको रहेको छ। यहाँ जडीबुटी चाहिँ तपाईँको यासागुम्बुदेखि लिएर चाहिँ तपाईँको 5 औँले, तिते, निर्मासी, पखानभेद अब चाहिँ तपाईँको चाहिँ यी विषयवस्तु चिराइदो सबै चाहिँ के अरे जडीबुटी यहाँ चाहिँ तपाईँको नपाउने भन्ने जडीबुटी केही पनि छैन। जडीबुटीको एउटा नर्सरीको चाहिँ तपाईँको चाहिँ हामी यही नागेमा चाहिँ जडीबुटीको चाहिँ तपाईँको चाहिँ नर्सरी बनाउने र चाहिँ तपाईँको पर्यटकलाई चाहिँ 5 औँले हेर्नुलाई चाहिँ तपाईँको जङ्गलमा जानु नपर्ने हिसाबले जे चाहिँ तपाईँको चाहिँ जडीबुटी हेर्नु चाहन्छ त्यहीँ चाहिँ तपाईँको देखाउने हाम्रो चाहिँ तपाईँको चाहिँ लक्ष्य छ सर। स्थानीय स्तरमा हुने सामान्य झैझगडा र विवादलाई स्थानीय स्तरमै मिलाउँदै जनतालाई विकास र समृद्धिमा एकताबद्ध भएर लाग्न प्रेरित गर्ने उद्देश्यले गाउँपालिकाले वडा स्तरमा नै मेलमिलाप केन्द्र स्थापना गरेको छ। गाउँपालिकामा गठन भएको न्यायिक समितिले गाउँ स्तरका विवादको निरूपण गर्ने गरेको छ। गाउँघरका घरायसी र अन्य सामान्य विवादहरूमाथि छलफल गरी यथोचित न्याय प्रदान गरिने गरिएको छ। सेवाग्राहीप्रति सधैँ जिम्मेवार र उत्तरदायी यस गाउँपालिकामा आउने सेवाग्राहीहरूलाई सेवा सहज पुर्याउन सूचना अधिकारी तथा गुनासो अधिकारी तोकिएको छ भने वडा कार्यालयबाट हुन नसकेका कतिपय काम तत्काल समाधान गरी पठाउने गरिएको छ। विकासको प्रचुर सम्भावना र उक्त सम्भावनालाई सार्थक बनाउने गाउँपालिकाको नीतिले अजिरकोट गाउँपालिका देशकै नमुना गाउँपालिका बन्ने दिशामा अघि बढिरहेको छ। कुनै पनि क्षेत्र युवा विकासमा विगतमा पैसा त्यति अलोकेट भएको देखेन। ज्येष्ठ नागरिक, लक्षित वर्ग कुनै पनि क्षेत्रलाई नछोडिकन हामीले एउटा इन्टिग्रेटेड
एउटा डेभलपमेन्टको मोडालिटीमा हामीले बजेट अलोकेट र नीति तथा कार्यक्रम बनाएका छौँ। र अब सुरुमा हामीले नीति तथा कार्यक्रम ल्याउँदाखेरि मिडियामा पनि साह्रै चर्चामा आएको थियो र जति चर्चामा आउन सजिलो छ भोलि अनि त्यसलाई आउटपुट दिन गाह्रो त छ। तर त्यसको लागि हामीले एक किसिमको खाका बनाउँदैछौँ। साउन महिनाभरिमा हामीले वर्क प्लान बनाउँछौँ र भदौको 1 गतेबाट नै हामी त्यसलाई एक्सनमा लगेर असार महिनासम्ममा अहिले यो आगामी आर्थिक वर्षको लागि जुन हामीले नीति तथा कार्यक्रममा बजेट बनाएका छौँ त्यो अनुसारको प्रतिफल देखिने गरेर ल्याउने हामी कमिटमेन्ट गरेका छौँ। गाउँपालिकाको स्थानीय स्रोत र साधनको व्यापक परिचालन गरी गाउँवासीलाई आत्मनिर्भर बनाउने योजना तयार गरेको छ। ठिक छ, चुनावमा सबै कुरामा चाहिँ दल विचार हुन्छ, तर समृद्धि भनेको साझा सबैको, एउटाको परिवर्तन समाजको सबैको परिवर्तन हुँदा म पनि त्यो समाजको एउटा सदस्य, मेरो पनि स्वाभाविक परिवर्तन हुन्छ भन्ने हामी राजनीतिक दलका मान्छेले बुझ्यौँ भने त्यो हामीमा त्यस्तो विभेद र विवाद हुँदैन। अब यो सबै कुराको चाहिँ समग्र समायोजन गरेर अजिरगोठको समृद्धि हासिल गर्नुपर्ने छ भन्ने हामीलाई लागेको छ। दिगो विकास हाम्रो सोच, सुन्दर शान्त र समृद्ध अजिरकोट नाराका साथ निर्माण गरिएको यस गाउँपालिकाको प्रथम पञ्चवर्षीय योजना कार्यान्वयनमा विभिन्न सङ्घ संस्था, उपभोक्ता समूहहरू र सम्पूर्ण गाउँवासीहरूको साथ र सहयोगको अपेक्षा गर्दछौँ।